sponsored by College of Applied Business, CAB, Gangahiti, Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. National College, Balwatar, Kathmandu. नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त नेपाल। कार्यक्रम द कनेक्सनमा हामी निरन्तर रूपमा सामाजिक र आर्थिक विषय वस्तुमा केन्द्रित रहेर छलफल चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। सङ्घीयता पछाडि स्थानीय निकायहरूमा हक अधिकार केन्द्रित भइसकेपछि अब स्थानीय निकायहरूको विकासक्रम भावी योजनाहरू यिनै विषयहरूमा हामी यस कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। यति बेला हाम्रो स्टुडियोमा भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनील प्रजापति यस स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँसँग हामी भक्तपुर नगरपालिकाका विभिन्न विकासका क्रियाकलापहरू, भावी योजनाहरू र आगामी दिनमा भक्तपुर कस्तो नगरपालिका हुनेछ यावत विषयहरूमा छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ सुनील सर। नमस्कार, धन्यवाद। के छ निर्वाचन अगाडि र पछाडिको दैनिकीमा यहाँको कस्तो परिवर्तन भइरहेको पाउनु भएको छ? अब 15 वर्षसम्म देशमा जनप्रतिनिधिविहीन अवस्था भइरहेको थियो। अब जनप्रतिनिधिको रूपमा हामी त्यहाँ गइसकेपछि जनताले धेरै आशा गरेका थिए र त्यो गर्नु स्वाभाविक पनि हो। र त्यस कारणले गर्दा 15 वर्षसम्म थन्किरहेका कामहरू गर्दै नयाँ नयाँ योजनाहरू अगाडि बढाउँदैछौँ। अहिले भक्तपुर नगरपालिकाले विशेष गरिकन अहिले ऐनहरू बनाउने अधिकार पनि नगरपालिकाले दिएको छ र त्यस्तै गरिकन शिक्षा, स्वास्थ्य, सरसफाइ लगायतका विभिन्न गतिविधिहरू हामीले चलाउँदै आइरहेका छौँ। जस्तो उदाहरणको निम्ति भक्तपुर नगरपालिकालाई एउटा सरसफाइको नमुना नगर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ श्रावणको 1 गतेबाट हामीले प्रत्येक महिनाको 1 गते र 15 गते अनिवार्य रूपमा सबै जनप्रतिनिधिहरू, सबै कर्मचारीहरू र स्थानीय टिम क्लब परिचालन गरिकन हामी सफाइ कार्यक्रम गर्छौँ। आजै पनि हामीले जगन्नाथ यो परिसरमा, जगन्नाथ भनेको त्यो एउटा पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्व भएको क्षेत्र हो, त्यसको सरसफाइ कार्यक्रम हामीले आज सम्पन्न गऱ्यौँ र म त्यहाँ त्यसपछि यता आउँदैछौँ। यसरी सरसफाइमा हामीले त्यसरी काम गरिराखेका छौँ भने अब हामीले सरसफाइकै कुहिने र नकुहिने वस्तुहरू अलग अलग घर घरबाट छुट्याउन सकेको खण्डमा फोहोरलाई धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले प्रत्येक त्यहाँ मुख्य बजार एरियामा सबैलाई बाल्टिनहरू वितरण गऱ्यौँ, बोरा वितरण गऱ्यौँ। कुहिने दिन, कुन कुन दिन कुहिने लिने र कुन कुन दिन नकुहिने वस्तुहरू सङ्कलन गर्ने भने रुटिन दिएका छौँ। त्यसको आधारमा ठुल्ठुलो गाडीले नभइकन ट्राइसाइकलबाट हामीले फोहोर उठाउन सुरु गरेका छौँ। र साथसाथै शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने पहिलेदेखि नै हाम्रो 56 सालबाट सुरु भएको 2 इन्जिनियरिङ कलेजहरू छन् र साथसाथै 7 शैक्षिक संस्थाहरू छन् जहाँ 5,600 विद्यार्थी अध्ययनरत छन् र 74 जिल्लाका विद्यार्थीहरूले अध्ययन गर्दैछन्, गरिसकेका पनि छन्। र अहिले यसरी शैक्षिक क्षेत्रमा एउटा नमुनाकै रूपमा हामी अगाडि बढिरहेका छौँ। हामीलाई लाग्छ अहिलेसम्म कुनै पनि नगरपालिका, गाउँपालिकाले यस्ता खालका शैक्षिक संस्थाहरू सञ्चालन गरेको छैन। वार्ड वार्डमा हामीले शिशु स्याहार बनाउने भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। 6 वडामा अहिले शिशु स्याहार केन्द्रहरू छन् र अब नयाँ फेरि बनाउने हामीले प्रयास गरिरहेका छौँ। र साथसाथै अहिले नयाँ यो स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि हाम्रो जिम्मामा सबै स्कुलहरू आएको छ र जम्मा 37 जति सरकारी स्कुलहरू छन् र अरू प्राइभेट स्कुलहरू समेत हाम्रो जिम्मामा आयो र कक्षा 8 परीक्षा सञ्चालन गर्ने जिम्मा हामी आफै गर्छौँ भनेर नगर शिक्षा समिति गठन गरिसकेका छौँ, परीक्षा समिति गठन गरिसकेका छौँ। शैक्षिक क्षेत्रमा हामीले यसरी अगाडि बढिरहेका छौँ। र यसरी नै स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने भक्तपुर नगरपालिकाले 3 स्वास्थ्य केन्द्रहरू सञ्चालन गरिरहेको छ। दैनिक रूपमा 300 बढी बिरामीहरूको उपचार हुन्छ। खोप अस्पताल हामीले स्वीकृति प्राप्त गरिसकेका छौँ, त्यो नगरपालिकाकै हो र नगरपालिकाको स्वामित्वमा खोप अस्पताल बनाउनुको निम्ति हामीले जग्गाको तयारी गरिसकेका छौँ, नक्सा तयारी हुँदैछ र त्यो अलि ढिलो हुन्छ भवन निर्माण हुने भन्ने हिसाबले हामीले टहरा बनाएर एउटा विभिन्न यो इको प्यानलको टहरा बनाएर अहिलेकै स्वास्थ्य केन्द्रलाई एक्सटेन्ड गरिकन त्यो प्रक्रिया पनि हामीले सुरु गरिसकेका छौँ। सङ्घीयता पछिको स्थानीय जुन निकाय सेवा सुविधा तथा अन्य दृष्टिकोणले कतिको सक्षम भएको पाउनु भएको छ? अब सङ्घीयता भनेर भन्दाखेरि नेपाल मजदुर किसान पार्टीले पहिलेदेखि नै विकेन्द्रीकरण र स्वायत्ततालाई राम्रोसँग कार्यान्वयन गरेको भए यो सङ्घीयता आवश्यक छैन
भन्ने विचार सार्वजनिक गर्दै आएको हो. त्यसमा हामी अहिले पनि दर्ताका साथ त्यही विचारमा अडिग पनि छौँ. र जहाँसम्म अब संहिता भनेर लागू भयो त्यो हिसाबले जनताको नजिकको सरकार हो स्थानीय तह भनेको जनताहरू आउँछन्. सबभन्दा सजिलो तरिकाले हामीले यो सेवा सुविधा उपलब्ध गर्नुपर्छ गराउनुपर्छ भनेर हामी लागिरहेका छौँ. यस अर्थमा अहिले जति पनि अधिकारहरू हामीलाई दिइएको छ त्यो दिइएको अधिकारहरूलाई हामीले कार्यान्वयन गर्दै जनताको सेवामा हामी खटिरहेका त छौँ. तर सन्दर्भ कस्तो छ भन्दा उपत्यकाको नगरपालिका गाउँपालिकालाई हेरेर नभइकन हामीले रुकुम रोल्पा धोल्पा झाझरकोटका गाउँपालिकाहरू कसरी सञ्चालन हुन्छ त्यो हिसाबबाट सोच्नुपर्ने आवश्यकता म देख्छु. र हामी त्यसरी नै सोच्ने गर्छौँ. जस्तो उदाहरणको निम्ति अहिले ऐन बनाउने अधिकार दिइएको छ. हाम्रो संविधानले के भन्छ भन्दा 15 विषयहरूमा आफै ऐन बनाऊ, आफै कार्यान्वयन गर, आफै न्यायाधीश पनि बन भन्ने हिसाबले न्यायिक अधिकार समेत दिएको छ. कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिइएको छ. त्यो हिसाबले हामी ऐन त बनाउँछौँ. तर त्यही अहिले सरकार सञ्चालन स्थानीय सरकार सञ्चालन ऐनमा के एउटा व्यवस्था गरेको छ भन्दा राजपत्रमा प्रकाशित भएपछि मात्रै त्यो ऐन लागू हुन्छ भनिदिएको छ. एउटा धोल्पाको गाउँपालिकाले राजपत्र कसरी प्रकाशित गर्छ, एउटा हुम्लाको गाउँपालिकाले कसरी राजपत्र प्रकाशित गर्छ, जबकि त्यहाँको व्यवस्थापिकाले ऐन बनाइसक्छ, ऐन बनाइसकेको अवस्थामा पनि कार्यान्वयन गर्नको निम्ति राजपत्रमा प्रकाशित हुनुपर्छ. त्यहाँ प्रेस कहाँ खोज्न जाने यावत समस्याहरू अहिले यो कानुनी रूपमै आएका समस्याहरू हामी देख्छौँ. संहितालाई राष्ट्रले फेर्न सक्ला कि नसक्ला, यहाँको राय के छ? यो नेपालमा पहिलो अनुभव हो हेर्नुहोस् संहिता भनेको. यो राम्रोसँग हामीले कार्यान्वयन गर्न सक्यौँ भने फेर्न नसक्ने भन्ने कुरा होइन होइन. यो संहिता हो, यसमा हाम्रो स्वामित्व छ भने झगडा गर्न सुरु गऱ्यौँ भने त्यो असफल पनि हुनसक्छ. यसमा दुईवटा कुराहरू छन्. जस्तो हामी दुईटै उदाहरण दिन सक्छौँ. अहिले स्विजरल्यान्डको विकास भयो त्यो सङ्घीय देश नै हो, त्यसमा कुनै शङ्कै छैन होइन. त्यस्तै गरिकन अमेरिकाले पनि आफ्नो हिसाबले विकास गरिराखेको छ, संसारकै सबभन्दा शक्तिशाली देश भनेर दावी गरिरहेको स्थिति पनि छ, त्यो पनि सङ्घीय देश नै हो. तर चीन त सङ्घीय देश होइन. अब सन् 2021 हामी देश संसारकै सबभन्दा शक्तिशाली देश, आर्थिक रूपमा अगाडि बढेको देशको रूपमा हामी विकास गर्छौँ भनेर अगाडि बढिरहेको छ. त्यसैले संहिताले विकास गर्छ, संहिताले विकास हुँदैन भन्ने कुरा होइन. संहिता एउटा राज्य प्रणाली हो. त्यहाँका शासकहरूले, त्यहाँका शासन गर्ने राजनीतिज्ञहरूले राम्रोसँग शासन गर्न सक्यौँ, त्यो सफल भएका धेरै मोडलहरू पनि छन्. होइन, तपाईँले राम्रोसँग काम गर्न सकेन भने त्यो असफल भएका उदाहरणहरू पनि छन्. जस्तो युगोस्लाभिया 1990 अगाडि एउटै मात्र देश थियो, आज 7 कोसोभो समेत गरेर 7 देश बन्यो. केले गर्दा भन्दा त्यो संहिताकै कारणले भएको हो. तर संहिता हुँदैमा सबै देश टुक्रा टुक्रा हुन्छ भन्ने कुरा त होइन. त्यो विभिन्न कारणहरू त हामीले देखिरहेका छौँ विभिन्न देशहरूको उदाहरणले. त्यस कारणले अहिलेको हाम्रो देशको सन्दर्भमा भन्ने हो भने अहिले जति पनि राम्रो संविधानले अधिकार दिएको छ र त्यस्तै गरिकन ऐनले हामीलाई अधिकार सम्पन्न गरेको छ, त्यसलाई देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर त्यहाँ जाने पार्टीहरूले जनप्रतिनिधिहरूले राम्रोसँग काम गर्न सक्यौँ भने त्यो एकदम राम्रोसँग अगाडि बढ्छ. होइन, मेरो मान्छेलाई शिक्षक बनाउने, मेरो मान्छेलाई जिल्ला शिक्षा अधिकारी बनाउने, मेरो मान्छेलाई भन्सारमा खटाउने भने जुन खालको भागभन्डाको राजनीति छ त्यो भागभन्डाको राजनीतिले निरन्तरता पायो भने यो देश यहाँका जनप्रतिनिधिले होइन कि यहाँका जनप्रतिनिधिहरूलाई निर्देशित गर्ने एनजिओ आइएनजिओहरूको हातमा जानेछ. एनजिओ आइएनजिओहरूले मजाले यो कानुन बनाइदिन्छ, उनीहरू समेतको त्यो गाउँपालिका बनाइदिन्छ, उनीहरू समेतको न्यायपालिका बनाइदिन्छ. त्यसपछि हाम्रा जनप्रतिनिधिहरू विदेशीहरूको निर्देशन पालन गर्ने प्रतिनिधि साबित हुन पनि बेर लाग्दैन. त्यसकारण हामी के भन्छौँ भन्दा यो सार्वभौमिकतालाई हामीले ध्यानमा राख्नुपर्छ. एन हामी बनाउँछौँ, अहिले जति पनि अधिकार दिएको छ नि 75 होइन, अहिले त 77 जिल्ला भइसकेका छ र साथसाथै 553 भनौँ, अझ 700 त्यसरी स्थानीय निकायहरू धेरै बनाइदिँदाखेरि हेर्नुहोस्, स्थानीय निकायहरू स्थानीय तहहरू धेरै बनाइदिँदाखेरि अब त्यहाँ सबै सक्षम भएन भने त्यति बेला चाहिँ अरूहरू आएर ऐन बनाइदिने, अरूहरू आएर आफ्नो हितमा काम गरिदिने सम्भावना भने हामीले देखेकै छौँ. भक्तपुर नगरपालिका पर्यटन र कृषि क्षेत्रमा एउटा प्रचुर सम्भावना बोकेको नगरपालिका पनि हो. यो नगरपालिकामा कृषि र पर्यटन व्यवसायलाई अलिकति माथि उकास्न तपाईँको तर्फबाट भइरहेका योजनाहरू बताइदिनुहोस् न. अब भक्तपुर नगर भनेको
कला र संस्कृतिको नगर हो नाचगानको राजधानी पनि भनिन्छ त्यसकारण भक्तपुर नगरपालिकाले प्राचीन सम्पदाहरूलाई संरक्षण गर्ने काम गरिरहेको छ अहिले तपाईहरू त्यहाँ गएर भक्तपुर दरबार स्क्वायर देखि लिएर गली गलीका र साथसाथै त्यहाँका टोल ठाउँ ठाउँका त्यहाँका चोकहरू हेर्नुभयो भने त्यतिबेला देख्न सक्नुहुन्छ अहिले त्यहाँ मठ मन्दिरहरू निर्माण भइरहेका छन् पातीहरू निर्माण भइरहेका छन् ढुङ्गे धाराहरू निर्माण भइरहेका छन् भक्तपुर नगरपालिकाको अगुवाईमा भइरहेको छ र त्यहाँका स्थानीय जनताहरूले पनि त्यसमा सहभागिता जनाइरहेको छ त्यो किन हामी गरिरहेका छौँ भन्दा हामी एकदमै प्राचीन प्रविधिमा एकदम धनी छौँ आजभन्दा 315 वर्ष अगाडि निर्माण भएको पाँच तले मन्दिर जो उपत्यकाकै सबभन्दा अग्लो मन्दिर हो त्यो मन्दिर न 90 सालको भूकम्पले भत्क्यो न 72 सालको भूकम्प 45 सालको भूकम्प त्यो तिनवटा भूकम्प ठेग्न सक्ने त्यस बेलाको प्रविधि जतिखेर इन्जिनियरिङ कलेज भने थिएन जतिखेर इन्जिनियरहरू भने थिएन यदि त्यो बेलाको प्रविधि असाध्य उत्कृष्ट प्रविधि भन्ने हामी मान्छौँ त्यसकारण अहिले जति पनि हामी सम्पदाहरू निर्माण गरिरहेका छौँ आधुनिक हिसाबले त जानि नै भयौँ साथसाथै प्राचीन प्रविधिलाई हामीले अवलम्बन गरिराखेका छौँ प्राचीन कालका जति पनि त्यो निर्माण सामग्रीहरू प्रयोग हुन्छ नि त्यो निर्माण सामग्रीहरूलाई हामीले प्राथमिकतामा दिनुपर्छ प्रविधिलाई हामीले प्राथमिकतामा दिनुपर्छ यो कसरी भनेर भन्नुहुन्छ भने तपाईँ अहिले त्यहाँ केही मन्दिरहरू बनिरहेका छन् जहाँ वत्सला मन्दिर भन्ने छ हरेक पटक 90 सालमा पनि भड्क्यो 72 सालमा पनि पुरै भड्क्यो किन भड्क्यो भनेर हाम्रा इन्जिनियरहरूलाई हामीले त्यहाँ अनुसन्धान गर्न लगाउँदाखेरि त्यसमा बिचबिचमा अरू अरू मन्दिरमा बिचबिचमा काठ हुने रहेछ तर त्यसमा काठ रहेनछ सुनिलजी एकैछिनको विश्रामपछि कार्यक्रम कुराकानीलाई हामी पुनः निरन्तरता दिनेछौँ दर्शकवृन्द यति बेला भने छोटो विश्राम ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा यति बेला हामी भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिसँग कुराकानी गरिरहेका छौँ सुनिलजी पर्यटन र कृषि क्षेत्रको विकासको कुरा हामी गरिरहँदाखेरि त्यो क्षेत्रमा जुन पर्यटन विकासका लागि यहाँबाट भइरहेका योजनाहरू पोइन्टगत रूपमा बताइदिनुहोस् न पहिलो कुरा हामीले सम्पदा निर्माणको कुरा हो सम्पदा निर्माण तीव्र गतिमा भइरहेको छ दोस्रो कुरा हाम्रा विभिन्न अमूर्त सम्पदा भन्ने छ त्यो भनेको विभिन्न नाचगानहरू परम्परागत नाचगानहरू तिनीहरू लोपोन्मुख अवस्थामा थियो अब त्यसलाई कसरी अझ पुनर्जागरण ल्याउने भनेर गाई जात्राको बेलामा हामीले गाई जात्रा महोत्सव भनेर धेरैलाई पुरस्कार व्यवस्था गऱ्यौँ प्रतिस्पर्धा गऱ्यौँ त्यसपछि बाँसुरी बाजा प्रतियोगिता गऱ्यौँ नगर क्षेत्रभित्रका बाँसुरी बाजालाई संरक्षण गर्नको निम्ति भनेर त्यो पनि गरिसकेका छौँ कृषि क्षेत्रको विकासका लागि के योजना भइरहेका छन् भक्तपुर किसानहरूको घना बस्ती भएको ठाउँ हो त्यसकारण कृषकहरूलाई हामी के गर्न सक्छौँ भने हामी निर्वाचित भएर गइसकेपछि हामी निकै छलफल गऱ्यौँ कृषि विशेषज्ञ साथीहरूसँग पनि हामीले छलफल गऱ्यौँ उहाँहरूले तालिमको आवश्यकता छ भनेर भन्नुभयो त्यसपछि हाम्रो सानो नगरपालिका एरियाको हिसाबले त्यसमा जग्गा जमिन भने साह्रै कम मात्रै छ अहिलेको स्थिति भन्ने हो भने त्यसकारण हामीले कौशी खेतीको प्रावधानको रूपमा भनेर तालिम दिइसकेका छौँ र ती तालिम प्राप्त साथीहरूले वराहरामा त्यसको तालिमको बन्दोबस्त गर्ने सोचले हामी अगाडि बढिरहेका छौँ र साथसाथै हामी किसानहरूको निम्ति अति आवश्यक पर्ने भनेको बिउ बिजन हो नयाँ नयाँ बिउ बिजन त्यसकारण हामीले भक्तपुर नगरपालिका आफैले प्रति परिवारको निम्ति भनेर कमसेकम 5 केजी गहुँको बिउ वितरण गर्ने 5 केजी आलुको बिउ वितरण गर्ने आलु वा गहुँ भनेर प्रत्येक वार्डलाई 400 परिवारलाई हामीले त्यो वितरण पनि गरिसकेका छौँ अहिलेसम्ममा त्यसपछि केही दिनपछि हामी कृषिको तालिम दिँदैछौँ यही माघको 10, 11, 12 गते देखि हाम्रो त्यो तालिम सुरु हुन्छ हामीले त्यसको पनि बन्दोबस्त गरिसकेका छौँ र कृषि सँगसँगै पर्यटनको कुरा पनि त्यसमा जोडेर हामी भनौँ यो मुख्य सडकहरूमा अहिले इँटा छापिराखेका छौँ त्यो इँटा छपाइले धुलो धेरै बढ्यो भनेर जनगुनासो आयो साथसाथै सुझावहरू पनि आयो होइन अब तपाईँहरूले चाहिँ यो ढुङ्गा छाप्ने काम अगाडि बढाउनु पर्यो भनिसकेपछि मुख्य सडकहरूमा ढुङ्गा छाप्ने काम पनि अहिले प्रारम्भ गरिसकेका छौँ यसरी पर्यटकहरूको आकर्षणको निम्ति हामीले यी कामहरू गर्दा गरे
त्यहाँ कतिपय टुरिस्टहरू दुई घन्टा तिन घन्टाको लागि मात्रै आउने गर्छन्। त्यो ठाउँ भनेको एक दिन दुई दिन हेरेर पनि सकिने ठाउँ होइन। त्यसकारण ती आउने मान्छेहरूको निम्ति होटलको बन्दोबस्त गर्नु पर्यो, ठाउँ ठाउँमा शौचालयको बन्दोबस्त गर्नु पर्यो भने पर्यटकीय शौचालयको रूपमा अहिले केही ठाउँहरूमा अगाडि बढिसकेका छ भने ठाउँ ठाउँमा पर्यटक शौचालय बन्दोबस्त गर्ने क्रम पनि अगाडि बढिसकेको छ। र होटल व्यवसायी साथीहरूसँग पनि छलफल गरेर यहाँ सुविधा सम्पन्न सासानै होस् र त्यस्ता सम्पन्न होटलहरू र ठिक्कका होटलहरू राम्रा होटलहरू बनाऊ भनेर साथीहरूसँग पनि छलफल अगाडि बढाइरहेका छौँ। पर्यटकहरूलाई नै ध्यान केन्द्रित गरेर र साथसाथै पर्यटकहरूको निम्ति हामीले केही वस्तुहरू दिनुपर्छ। हामीले भारतबाट ल्याएको विभिन्न देशबाट ल्याएको सामान पर्यटकहरूलाई बेच्ने होइन, हाम्रै उत्पादन बेच्नुपर्छ भनेर हस्तकलाको विकासको निम्ति र साथसाथै विभिन्न खालका वस्तुहरू जो पर्यटकीय वस्तुहरू छन् ती वस्तुहरू पनि उत्पादनको निम्ति उत्साहित चाहिँ गरिराखेका छौँ। कला यो भुत्तेदार झ्यालहरू निर्माण गर्ने सासाना काठका वस्तुहरू निर्माण गर्ने कुरालाई हामीले अलिक उत्साहित दिने गर्दै तालिमहरू पनि हजुर तपाईँलाई सुरुमा शिक्षा क्षेत्रको कुरा गरिरहनु भएको थियो। शिक्षा क्षेत्रको कुरा गरिरहँदा यति बेला देशैभरि भक्तपुरमा मात्र नभएर देशैभरि निजी विद्यालय र सरकारी विद्यालय बिचको प्रतिस्पर्धा र त्यसमा देखिएका दूरी प्रतिस्पर्धाहरू धेरै कुराहरू आउँछन्। यहाँको के छ निजी विद्यालय र सरकारी विद्यालयप्रतिको यहाँको धारणा र जुन निजी विद्यालयमा पढिरहेका विद्यार्थीहरूले सरकारी स्कुलमा पनि गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भनेर उहाँहरूलाई कसरी तपाईँहरूले कन्भिन्स गरेर आउँदै हुनुहुन्छ? अब हामीले सरकारी र निजी विद्यालय भन्दा पनि एउटै गुणस्तरको शिक्षा दिनुपर्छ भनेर मान्यता लिइरहेका छौँ। त्यसकारण भक्तपुर नगरभित्रका धेरै स्कुलहरू सबै नभनौँ धेरै स्कुलहरूमा अहिले इङ्ग्लिस मिडियमबाटै पढाइ हुन्छ। सायद भक्तपुरको परीक्षाको परिणाम हेर्ने हो भने भक्तपुर कहिले फर्स्ट कहिले सेकेन्ड नै परेको छ, तपाईँहरूले देखिराख्नु भएको छ, सारा जनतालाई थाहा छ। त्यो भनेको के हो भन्दा निजी स्तरभन्दा अलिकति पनि कम नहुने गरी सरकारी स्कुलको स्तर विकास गर्नुपर्छ भनेर तपाईँको तर्फबाट भइरहेका पहलहरू के छ? हामीले शिक्षक साथीहरू भेला गरेका छौँ र उहाँहरूबाट पनि हामीले केही सुझावहरू लिने गरेका छौँ र उहाँहरूको माग मुख्य तालिमको कुरा छ, ट्रेनिङ दिने हो, योग्य शिक्षकहरूलाई हामीले दिनुपर्छ। राम्रो नेपाली शिक्षक छ भने नेपालीमै हामीले शिक्षक बनाएर पठाउने हो, इङ्ग्लिस राम्रो छ इङ्ग्लिसको टिचर बनाएर पठाउने, योग्य शिक्षकको बन्दोबस्त गर्न सक्यौँ भने त्यहाँका विद्यार्थीको स्तर त्यो भवनले निर्धारण गर्ने होइन शिक्षकले निर्धारण गर्ने हो। त्यसकारण हाम्रो कस्तो भवन बन्यो भनेर हामी ध्यान दिइरहेका छैनौँ। अहिले सरकारी स्कुलमा स्तरीय शिक्षा दिने हो भने त्यही स्तरको शिक्षक हामीले बन्दोबस्त गर्नुपर्छ भन्ने हिसाबले त्यो सोचले अहिले काम गरिरहेका छौँ। जस्तो कि त्यही महिनाको 30,000 तिर्ने विद्यार्थीहरू पनि छन्, स्कुलहरू पनि छन्। एउटा एक कक्षा दुई कक्षा पढ्ने विद्यार्थीहरूलाई 30,000 महिनामा लिने स्कुलहरू पनि छ, त्यहाँ पनि भिजिट गरेका छौँ, जहाँ सबै एसीको सबै बन्दोबस्त छ। त्यो गरिबका छोराछोरीहरूले त्यो सुविधा पाउन सक्दैन। तर हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरू शिक्षक हुनुहुन्छ, हाम्रा बरु इको प्यानलको एउटा तहरामा तपाईँहरू आएर यही स्तरको शिक्षा दिनको निम्ति तालिमको बन्दोबस्त गर्नु पऱ्यो, तपाईँ आइदिनु पऱ्यो भन्दा उहाँहरू एकदमै खुसीका साथ हामी कुन दिन नगरपालिकाले भन्छ त्यो दिन आएर तपाईँलाई तालिम दिन्छौँ, त्यो शिक्षक बन्दोबस्तको निम्ति हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको छ। यसरी विभिन्न स्तरका शिक्षकहरूसँग पनि हामीले छलफल प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। भर्खरै हामी 7-8 महिना भयो आएको, एकैचोटि सबै गर्न सक्ने कुरो भएन, बिस्तारै त्यसको निम्ति भनेर तयारी गरेका छौँ। जस्तो परीक्षाको निम्ति भनेर शिक्षकहरूमध्येबाटै हामीले परीक्षाको जिम्मेवारी दिएका छौँ। सरकारी विद्यालयहरूमा पनि भक्तपुर नगरवासीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नेछन् आगामी दिनहरूमा नि त? त्यसको निम्ति हामी तयारी गर्दैछौँ, एकैचोटि सबैलाई भन्दा पनि सकेसम्म बढीलाई त्यो तयारी गर्छौँ। हामी अहिले कस्तो पनि छन् भने स्कुलहरू साह्रै विद्यार्थी सङ्ख्या कम भएको स्कुलहरू पनि छन्, एउटै स्कुलमा 3,300 बढी विद्यार्थीहरू भएको स्कुल पनि छन्। एउटै स्कुलमा त्यो धेरै फरक किन भयो भन्दा त्यही स्कुल हो जो जहिले पनि यो मध्यमाञ्चलमा कहिले प्रथम कहिले दोस्रो कहिले तेस्रो भइरहेको छ, त्यस्ता स्कुलहरू पनि छन् त्यहाँ धेरै स्कुलहरू। सुनिलजी हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र तपाईँको यति बेला
वन पशु शिक्षा लगायतका केही कार्यहरू स्थानीय निकायमा गाभिसकेका छन् र त्यसको व्यवस्थापन यहाँले कसरी गरिरहनु भएको छ? शिक्षाको अधिकार हामीलाई आउने बित्तिकै शिक्षा कार्यालयसँग हामीले छलफल गर्यौँ। अब तपाईँहरूले काम नगर्नु होला, प्रक्रिया यहीँ अगाडि बढ्छ भनेर सबै शिक्षकहरूको रेकर्डहरू हामीले लियौँ र साथसाथै शिक्षकहरूको जुन अब म्याद सकिसकेकाहरूको म्याद थप गर्ने सरवा गर्ने काम नगर शिक्षा समिति गठन गरेर त्यसपछि त्यो परीक्षा समिति गठन गरेर त्यसलाई अगाडि बढाइसकेका छौँ। र जहाँसम्म पशुको कुरा गर्नुभयो, पशु चिकित्सालयमा हामी पटक पटक भिजिट पनि गरेका छौँ र अहिले हाम्रो समस्या भनेको यो चौपायाहरूको छाडा, यो बाछाहरू छोड्ने छाडा कुकुरहरूले गर्दाखेरि, भुसा कुकुरहरूले गर्दाखेरि साह्रै समस्या भयो भनेर त्यो भुसा कुकुर नियन्त्रण गर्ने प्रक्रियामा पनि हामी क्रमशः अगाडि बढ्दैछौँ। यसरी तपाईँबाट अपेक्षा गरिरहेका तमाम भक्तपुर नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ? भक्तपुर नगरपालिका नगरवासीहरूको आफ्नै संस्था हो। त्यो नगरपालिकाको विकास, त्यो नगरपालिकाको उन्नति जनप्रतिनिधिहरूले मात्रै गर्ने होइन, त्यही नगरवासीहरू समेत मिलेर गर्ने हो। यस अर्थमा भक्तपुर नगरपालिकाले भोलिको दिनमा एउटा व्यवस्थित आवास योजना गर्नुपर्छ, यो व्यवस्थित सहर हो भनेर देखाउनुपर्छ भनेर दुईवटा आवास योजनाहरू अहिले नै सञ्चालन गरिरहेको छ, एउटा 1653 रोपनी र एउटा 700 रोपनीको। त्यो दुईटै योजना सम्पन्न गरिसकेपछि त्यहाँ विभिन्न खालका सुविधाहरू हुनेछन् र यस अर्थमा भक्तपुर नगरलाई एउटा सुन्दर नगर बनाउनुको निम्ति, स्वास्थ्य उपचारको बन्दोबस्त भएको नगर बनाउनुको निम्ति, शिक्षाको एउटा उत्कृष्ट ठाउँ बनाउनुको निम्ति र साथसाथै पर्यटकीय गन्तव्य बनाउनुको निम्ति भक्तपुरवासीहरूको सहयोग र साथ अत्यन्त आवश्यक छ र हामी आशा गर्छौँ भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूको आफ्नो व्यक्तिगत स्वार्थ कसैको पनि छैन। यहीँबाट हामी सार्वजनिक रूपमा भन्न सक्छौँ, हाम्रो कुनै स्वार्थ छ भने भक्तपुर एउटा नमुनाको रूपमा हामीले विकास गर्ने हो। त्यसको निम्ति त्यहाँका सारा जनताहरूसँग हामी आग्रह गरिरहेका छौँ, तपाईँहरूको साथ र सहयोग पायौँ भने भक्तपुर नगर निश्चय पनि देशकै एउटा सबभन्दा राम्रो, सुन्दर, सफा नगर, पर्यटकीय नगरको रूपमा विकास हुनेछ। यसमा शङ्का गर्न कुनै आवश्यक छैन, त्यसको अगुवाई चाहिँ हामी गर्छौँ। साथ र सहयोग जनताकै हो, जनताले दिइरहनु भएको छ, निरन्तरता पाउने हाम्रो आशा छ र यही कुरा म यहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। म भक्तपुर नगरपालिकाको मेयरको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, सिंह जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय यहीँ समाप्त हुन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। स्पोन्सर्ड बाइ कलेज अफ एप्लाइड बिजनेस CAB, Gangahiti Chavahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. National College, Balwatar, Kathmandu.